नमस्कार, जे देखिन्छ त्यही बोलिन्छ कार्यक्रम प्रश्न विचारमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। छँदा खाँदाको उपप्रधान तथा स्वास्थ्य मन्त्री पद गुमाएका उपेन्द्र यादवका हकमा यो उखान मात्रै होइन, अर्को उखान पनि ठ्याक्कै मेल खान्छ यति बेला। त्यो हो, भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्छ। उपेन्द्र यादव देशका उप प्रधानमन्त्री हुनुहुन्थ्यो। दायाँ बायाँ नगरी चुपचाप बसेको भए प्रचण्ड सरकार नढलुन्जेल उहाँको उप प्रधान तथा स्वास्थ्य मन्त्री पदको कुर्सी पनि ढल्दैनथ्यो। तर संसदमा 12 सिट भएका उपेन्द्र यादवले भित्रभित्रै प्रधानमन्त्रीकै कुर्सी ताक्न थालेपछि उहाँको पार्टी मात्रै फुटेन, उप प्रधानमन्त्री पद पनि खुस्कियो। अर्थात् भुइँको टिप्न खोज्दा पोल्टाकै सकियो। मान्छेहरू भन्छन् नि, घाँटी हेरेर हाड निल्नु। संसदमा उपेन्द्र यादवसँग जम्मा 12 सिट मात्रै थियो, तर 12 सिट भएका उपेन्द्र यादवले माधव कुमार नेपालको लहै लहैमा लागेर प्रधानमन्त्री बन्ने सपना देख्नुभयो। माधव कुमार नेपाल, उपेन्द्र यादव र शेरबहादुर देउवा पालै पालो प्रधानमन्त्री बन्ने गरी सपनाको बिस्कुन हाल्दा हाल्दै उपेन्द्र यादवको राजनैतिक जीवनमा नसोचेको पहिरो गयो। उप प्रधान तथा स्वास्थ्य मन्त्रीका हैसियतमा उपेन्द्र यादव अमेरिकाको एउटा कार्यक्रममा सहभागी भइरहँदा स्वदेश पनि फर्कन नपाई यता उहाँको पार्टीमा भाँड भैलो मचियो। अशोक राईहरूले पार्टी फुटाएर अलग्गै पार्टी घोषणा गर्नुभयो। सायद अशोक राईहरूको त्यो घोषणापछि अमेरिकाबाट नेपाल फर्कँदा उपेन्द्र यादवले आफ्नो हवाई यात्रामा एउटा गीत गुनगुनाउनु भयो, उडायो सपना सबै हुरीले। पहिलो कुरो, उपेन्द्र यादव पदभन्दा मन्त्री पदभन्दा तल उनी ओर्लिन चाहँदै चाहँदैनन्। सकेसम्म उप प्रधानमन्त्री चाहिन्छ, उप प्रधानमन्त्रीले पनि नपुगेर उनलाई प्रधानमन्त्री चाहिने भयो। अब कुनै बेला सिंहदरबारमा एउटा मधेसीय दलको नेता पहिलो प्रधानमन्त्री बनेको इतिहास कायम गर्न चाहन्थे उपेन्द्र यादव, त्यो इतिहास कायम भएन कि उनी आफै इतिहासको एउटा अवसान पात्रको रूपमा तय भए। उनको लोभ र पापको राजनीतिले चाहिँ नि उनलाई चाहिँ नि त्यो किसिमको चाहिँ नि दलदलमा पुर्याएको हो। त्यस कारणले यसको खास परिणाम चाहिँ नि उपेन्द्र यादवको लोभ र पाप नै हो। आफै सहभागी सरकार ढाल्न खोज्दाको परिणति यति बेला उपेन्द्र यादवले बेहोरिरहनु भएको छ। फेरि तपाईँहरूले सोच्नुहोला, यो मान्छे उपेन्द्र यादवलाई ठिक्क पर्यो भनिरहेको छ, तर त्यस्तो होइन। हामीलाई सरकारसँग लेना न देना मात्रै उपेन्द्र यादवको पछिल्लो हरिबिजोगको कारण यहाँहरूलाई सुनाएको। उपेन्द्र यादव राजनीतिमा आउनु पूर्व पढाउने काम पनि गर्नुहुन्थ्यो क्यारे, तर सत्ताको पोखरीमा हाम फाल्न थालेपछि चाहिँ हिसाब किताबमा कमजोर बन्नु भएछ कि क्या। प्रधानमन्त्री बन्न संसदमा 138 सिट चाहिनेमा आफूसँग भएका 12 सिटले केही तातो पानी लाग्दैन भन्ने उहाँले भुल्नु भएछ। त्यही भएर अर्काको लहै लहैमा लागेर आफै चढेको रुखमा बन्चरो हान्न खोज्दा उहाँ पछारिनु भयो। उपेन्द्र यादवलाई सरकारबाट हात धुने परिस्थिति उहाँकै उच्च महत्वाकांक्षाले निम्ति आयो, अनि उहाँलाई सरकारबाट हात धुने परिस्थिति माधव कुमार नेपालको उत्साहटले निम्ति आयो। तर कारण यति मात्रै होइन, अनि कारण उहाँको मात्रै पनि होइन। मन्त्री बन्न नपाएर खरो परेका, सासै गइहाल्ला कि जस्तो भएका आफ्नै पार्टीका केही भोका सांसदहरूको धोकेबाज प्रवृत्तिले सङ्कट निम्त्या। उपेन्द्र यादव अमेरिका भ्रमणमा निस्कँदा उहाँले पार्टीको जिम्मेवारी जसलाई दिनुभएको थियो उनीहरूले नै पार्टी भत्ता भङ्ग पारेर अर्को पार्टी खोलिदिए। घरको रेखदेख गर्छौँ भनेर जसले ताला चाबी बुझेका थिए उनीहरूले नै झिटी गुन्टा बोकेर टाप कसे। उपेन्द्र यादवले जसलाई विश्वास गरेर पार्टीको ताला चाबी दिनुभएको थियो उनीहरूले नै बेइमानी गरिदिए। यो बेइमानीको आगो अहिले उपेन्द्र यादवको पार्टीमा सल्किएको देखिए पनि भोलिका दिनमा आगोको यो लपकाले यसलाई भेट्छ यसलाई भेट्दैन भन्न सकिने स्थिति छैन। अहिले उपेन्द्र यादवलाई खुच्चिङ गर्नेहरूको नै भोलिका दिनमा रुवा बासी चल्न सुरु भयो भने पनि त्यो
आश्चर्यको कुरा हुन छैन। हिजो उपेन्द्र यादवको पार्टीको बुई चढेर संसदमा विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ या उपेन्द्र यादवहरूले विश्वासको मत दिने भएपछि खुसीले गदगद भएका एमाले नेताहरूको कुरा गरौँ। फागुनको अन्तिम साता उपेन्द्र यादवले नयाँ गठबन्धन बनाउन खेलेको भूमिका सामान्य थिएन। प्रचण्ड, केपी ओली र रवि लामिछानेको कित्तामा उभिने निर्णय उपेन्द्र यादवले नगरेको भए काङ्ग्रेसी गठबन्धन छोड्ने प्रचण्डको चाहना र त्यो गठबन्धन तोड्ने ओलीको चाहना पुरा हुनेवाला थिएन। सत्ताको राजनीति कतिसम्म निर्दयी हुँदो रहेछ भन्ने बुझ्नका लागि उपेन्द्र यादवका सवालमा प्रचण्ड र ओलीहरूलाई हेरे पुग्छ। त्यसो त सत्ता कतिसम्म निर्दयी हुन्छ भन्ने बुझ्नका लागि उपेन्द्र यादवका पछिल्ला गतिविधि आफै पनि पर्याप्त थिए। उपेन्द्र यादव आफू उप प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो तर प्रधानमन्त्री बन्ने लोभमा लहै लहैमा लागेर उहाँ आफै सत्ताको आगोमा बन्चर वहाँदै हुनुहुन्थ्यो। अब उपेन्द्र यादवको राजनीतिक अवसान हुनुको पछाडिको मूल कारण माधव कुमार नेपाल जस्तो विभीषण पात्र हुन्। तिनी विभीषण पात्रको पछाडि नलागेको भए आज उपेन्द्र यादव सडकमा पुग्नु पर्थेन होला, होइन? त्यस्तै विभीषण पात्रको पछि लाग्दै गर्दा र लोभ र पापको राजनीति गर्दै गर्दा, जनता र देशलाई केन्द्रमा नराखेर लोभ र पापको राजनीति गर्दै गर्दाको परिणाम चाहिँ आज उपेन्द्र यादव जस्तो ले भोगिरहनु परेको छ, जसको चाहिँ पार्टीको साइज चाहिँ 54-55 सिटमा थियो। कुनै बेला 54-55 सिटको चाहिँ पार्टी साइज चाहिँ आज घटेर 12 थियो। त्यो 12 पनि ओर्लिएर अब 5 आएको छ। अब त्यो 5 पनि निमिटान्न हुने अवस्थामा पुग्न सक्छ भविष्यमा। उपेन्द्र यादव सत्ताबाट पछारिएपछि अहिले उहाँलाई जत्तिकै पीडा माधव कुमार नेपाललाई पनि हुनुपर्ने हो, किनकि हिजोका दिनमा उपेन्द्र यादव एक्लैले सत्ताको आगोमा बन्चरो हान्नु भएको थिएन। बन्चरो हान्न उक्साउने माधव कुमार नेपाल हुनुहुन्थ्यो। आज उपेन्द्र यादव भुइँमा पछारिँदै गर्दा त्यसको नैतिक जिम्मेवारी माधव कुमार नेपालले पनि लिनुपर्छ। दल फरक होला तर गल्ती उपेन्द्र यादवको भन्दा धेरै माधव कुमार नेपालको हो, किनकि सत्ताको आगोमा बन्चरो हान्दैछौँ जे पनि हुन सक्छ भनेर साता अघिदेखि होहल्ला गर्ने माधव कुमार नेपाल र उहाँ निकटका मान्छेहरू हो। अहिले उपेन्द्र यादवको पार्टी सडकमा अनि माधव कुमार नेपालको पार्टी चाहिँ सरकारमा। यो अरूका नजरबाट हेर्दा माधव कुमार नेपालले गरेको नैतिकहीन राजनीति हो। हवस् त, आजका लागि प्रश्न विचार यति नै। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।